एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज 4 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 8 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 9 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर एफएम प्लसबाट पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com त्यसै गरी नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूसम्मको पहुँचका लागि हामीले कार्यक्रमलाई सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा वडा गतिविधि कार्यक्रम हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यो आर्थिक वर्षको पहिलो कार्यक्रम भएकाले हामीले यसपालिको कार्यक्रममा योजना तथा बजेटका विषयहरू समेटेका छौं। आर्थिक वर्ष 2079-80 का लागि गौरीगञ्ज 4 ले के कस्ता योजनालाई किन प्राथमिकतामा राखेको छ, योजनाका विशेषता के हुन् भन्ने विषयमा केन्द्रित रहेर वडा अध्यक्षज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। त्यसै गरी कार्यक्रममा हामीले यो आर्थिक वर्षका लागि कुन योजनाका लागि कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी पनि प्रस्तुत गर्छौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष फेका प्रसाद गिरीसँग योजना तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। अध्यक्षज्यू निर्वाचित भएर आएको केही महिना बितेको छ, तथापि तपाईले कार्यान्वयन गर्ने योजनाहरू चाहिँ बल्ल मात्रै सुरु हुने अवस्था छ। यो आर्थिक वर्षका योजना कार्यक्रमहरू सुरु गर्दाखेरि वडावासी जनताका आवश्यकता के हुन्, इच्छा चाहना के हुन् भन्ने कुराहरूलाई चाहिँ समेट्ने कुरा चाहिँ कसरी गरियो, वडावासीका राय सल्लाह सुझावहरू चाहिँ लिने काम कतिको गरियो, कुन प्रक्रिया अपनाइयो, यो विषयमा सुरुमा जानकारी गराइदिनु। हजुरलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। जुन तपाईले आएर जुन मबाट एउटा जनतामा रहेका जिज्ञासाहरू पोखिदिनु भनेर जुन कुरा निकाल्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब पहिला त सर हामी के छ भने म जितेर स्पेशल म यो ठाउँमा वडा नम्बर 4 मा जितेर आउँदाखेरि अब पहिला त के भयो त्यो त कुरा थाहा भएन। अब आर्थिक वर्ष हाम्रो जुन अहिले लागू भएको छ यी कामहरूमा सबभन्दा पहिले त जनताका त गुनासो हुन्छ नि। जनता त के छ भने हामी फलानाले जितायो भने हाम्रो पक्कै पनि गुनासोहरू, हाम्रा समस्याहरू, हाम्रा जे जति छन् कमी कमजोरलाई हेरिदिनुहुन्छ, राम्रोसँग सहज गरिदिनुहुन्छ भन्ने सबैको मनमा हुन्छ। तर स्पेशल सबै कुरो यसो खेलाएर जाँदाखेरि जनताका सम्पूर्ण जनताका मन मनोबल यसो बुझ्दाखेरि सर हरेक कुराबाट त कमी छ नि। हामी भनेको त के छ भने उहाँहरूको सहजलाई नै पुरा गर्नका निम्ति हामी यो ठाउँमा आयौँ र उहाँहरूले जिताइदिनु भयो। जिताएर यो ठाउँमा हामीलाई ल्याइदिनु भयो। यहाँसम्म ल्याइदिनुको उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हृदयदेखि धन्यवाद छ। तर उहाँहरूको जुन भनाइ जुन गुनासो छ त्यो कुराहरूलाई सर अब हामी भर्खर बसेका छौँ। यी कुराहरूलाई सर बजेटको सिस्टम अब जस्तै हाम्रो सिलिङ बजेट भयो, सिलिङ बजेटबाट ल्याएर हामीले जनताका समक्षमा दिएको अनुसार नै हामीले दिने हो। बाहिरबाट आएको चिजलाई समानता रूपले सबैलाई बराबरी तरिकाले हेरिदिने एउटा जुन हाम्रो मनमा जुन एउटा हाम्रा छन् एउटा दायित्व जुन छ, जुन मनमा मेरो अभिलाषा छ त्यो कुराहरूलाई पुरा लिएर
के अरे लिएर चाहिँ पुरा गर्ने सक्षममा छु र लिएर जान्छु भन्ने एउटा विश्वासका साथ म जनताहरूलाई विश्वास दिलाउन चाहन्छु। कसो गऱ्यौँ ती भनौँ न आवश्यकता के हुन् भन्ने कुरा चाहिँ जनतासँग बुझ्ने कुरा चाहिँ टोलका भेलाहरू गऱ्यौँ अथवा जनप्रतिनिधिहरू पुगेरै बुझ्यौँ, के गऱ्यौँ हामीले? हजुर, सुरुमा त हामी त्यही त अब जितेर गइसकेपछि स्टार्टिङ सुरुमा त हामी के गर्छौँ भने अब जितेर त आयौँ त जनताका समस्या के छन् त, यी जनताका समस्यालाई अब केलाउन हामीले पुरा गर्नका निम्ति म लगायत मेरा वडा सदस्यहरू सबै सर्वप्रथम हामीले एउटा एकचोटि भेला भयौँ। ठिकै छ, हामीलाई जिताउनु भयो उहाँहरूले, सम्पूर्ण वडा 4 नम्बरको वडावासीले हामीलाई जिताउनु भयो र सम्पूर्ण अब टोल टोलमा गएर कार्ययोजनाहरू के छन् त, कुन गाउँमा के समस्या छ, कसको गुनासो के छ, कुन मान्छेलाई कुन जनतालाई हामीलाई के चाहिएको हो, त्यो कुराहरू तपाईँहरू गएर एकचोटि सबै गएर चाहिँ टोल टोलमा गएर योजना छनौट गरेर ल्याउनुहोस्। अनि त्यसको क्रममा सर हामी त्यसरी गरेर ल्याएर चाहिँ त्यो योजनाहरूलाई हामीले तयार पारेर राखेका छौँ। अब हामीले अब यो आर्थिक वर्षमा चाहिँ त्यो योजनालाई जनता पक्कै पनि खुसी हुन्छन् भन्ने, किनभने हाम्रो पहिले पनि मैले एकचोटि भनेको हो, भाडोमा खानेकुरा जति हुन्छ त्यो खानेकुराले बराबर तरिकाले सबै जनता भनेको कुनै यो मेरो टोलको मेरो मात्रै हो त्यो टोलको होइन भन्ने कुरा आउँदैन, यो मेरो पार्टीको हो त्यो मेरो पार्टीको होइन भन्ने कुरा होइन। जितिसकेपछि सम्पूर्ण आफ्ना सन्तान भने जस्तै सम्पूर्ण मेरा सन्तानै हुन्, सम्पूर्ण मेरा जनता हुन्, सबैलाई हेर्नुपर्ने मेरो दायित्व हो, सबैलाई बराबर रूपले हेर्छौँ भनेर हामी योजना छनौट गरेका छौँ सर। प्राथमिकताका विषयहरू आउँछन्, स्वाभाविकै रूपमा पहिलो प्राथमिकता यहाँनिर दिनु आवश्यक छ भन्ने किसिमको कुरा हुन्छ, त्यसपछिका प्राथमिकताका कुराहरू हुन्छन्। हामीले जस्तै प्राथमिकता निर्धारण गर्दाखेरि चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेका छौँ वडाको बजेटको सन्दर्भमा कुरा गर्दा? यस्तो हो सर, सबभन्दा पहिले त हाम्रो भनेको हामी गाउँले अरूभन्दा पनि हामी कृषिमा बढी आधारित छौँ सर। हरेक कुरा हेर्दाखेरि सबभन्दा भन्छ नि अब हरेक कुरा हुनु त स्वास्थ्य शिक्षा पनि हो, तर त्योभन्दा पनि सर इम्पोर्टेन्ट अहिले जुन अब हाम्रो समय पनि हो, कृषिमा विशेष ध्यान दिएका छौँ हामी सर। त्यस कारणले पहिलो प्राथमिकता हाम्रो अहिले कृषिमा, जस्तै किसानहरूलाई बोर्डिङको पनि व्यवस्था गरेको छ सर, अनि तपाईँको मोटरको पनि व्यवस्था गरेका छौँ। तपाईँको अब मिटरहरू पनि यदि अब हामीलाई समयले यदि गरेछ भने ठाउँ ठाउँमा कृषि मिटरहरू, बोर्डिङहरू तपाईँको र मोटरहरू चाहिँ गर्ने हामी सर्वप्रथम हामी यसमा चाहिँ फोकस बढी दिएको छौँ सर। कृषिमा सर। अब जस्तै कृषिको सन्दर्भको कुरा गर्दाखेरि आर्थिक विकास क्षेत्रमा भनेर कृषिलाई पहिलो प्राथमिकतामा राख्नुभएको देखिन्छ र यसका निमित्त 3 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ होइन? अब यसभन्दा अगाडि पनि भनौँ न बोरिङका सामग्री वितरण गर्ने, मोटर वितरण गर्ने, स्प्रे ट्याङ्की वितरण गर्ने जस्ता कार्यक्रमहरू निरन्तर चलिराखेको अवस्था पनि हो। अब कृषकहरू धेरै भइसकेपछि उहाँहरूका विषयलाई सम्बोधन पनि गर्नु पर्यो। अब जस्तै वितरण गर्दाखेरि एउटा कुरा सधैँ के उठ्ने गर्छ भने वितरण गर्दाखेरि प्राप्त गर्नुपर्ने हकदार जो हो हजुर उसले भन्दा पनि जो पहुँचमा छ उसले प्राप्त गर्छ भन्ने किसिमका कुराहरू छन्। कहीँ कतै त्यस्तो देखिन्छ पनि, सबै ठाउँमा नभए पनि त्यो किसिमका समस्याहरू पनि छन्। यसलाई वास्तविक हकदार को हो भनेर छनौट गर्ने कुरालाई चाहिँ हामीले के सोचेका छौँ, कसरी निर्धारण गर्छौँ? हो सर, यो कुरा एकदम राम्रो कुरा हो, किनभने यो कुराहरू पछिल्ला अब हुन त म त्यतिखेरको त अब कुनै प्रतिनिधि पनि थिएन कि केही थिएन। यी कुराहरू म आउनुभन्दा पहिला पनि यो कुराहरू जनगुनासोहरू धेरै आइरहेका थिए। मैले समग्रमै देशव्यापी रूपमै हुने कार्यक्रमहरूको विषयमै इङ्गित हो फलानु ओडा भनेर गर्न खोजे पनि होइन, तर यो विषय चाहिँ होइन सर, एकदम गहन विषय हो यो। किनभने सर कृषिमा के छ भने अब कसैको अब 2 कट्ठा जग्गा छ, कसैको जग्गा नै हुनेलाई अब जस्तै मोटर वितरण गर्ने, तपाईँको बोर्डिङहरू दिने, अब तपाईँको कसैको अब केही नै छैन तिनीहरूलाई चाहिँ जुन नहुने भनौँ न कृषि सम्बन्धित कुराहरू अब कृषिमा संलग्न नभएका व्यक्तिहरूलाई जुन दिने गरेको एउटा जुन गुनासो आइरहेछ यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ यसपालि। किनभने यस्ता चिजहरू, यस्ता फोकस, यस्ता पोइन्टहरू मतलब भएर नजाओस्, यस्ता कार्यक्रम गऱ्यो भने सर हामीलाई नै घाटा छ। किनभने हेर्नुहोस्, अब भोकाको मान्छेलाई खानेकुरा चाहिन्छ। तपाईँ एउटा कृषिमा अब आबद्ध भएको मान्छेलाई मोटर कुन खालको दिनुपर्ने हो, बोर्डिङ दिनुपर्ने हो कि मोटर दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यो कुरा सर सहज मिलाएर यसो कमसेकम बुझियोरी त
त्यसलाई दिनुपर्ने चिज चाहिँ हामीले दिनुपर्छ। यो कुरालाई गहन गरेर जानुपर्छ सर। एकदम जटिल समस्या हो र यो महत्त्वपूर्ण विषय पनि हो सर। यस्तो चिजहरू हामीबाट भरसक सौभग त्यस्तो हुँदैन, किनभने सर हामी त्यस्तो गर्ने छैनौँ, त्यसको पछि जाने छैनौँ। सामाजिक विकासतर्फ विद्यालयहरूको चाहिँ मर्मत शीर्षकमै बजेट विनियोजन गरेको देखियो। सबै बजेट नै त्यो छ। हजुर। अब यो मर्मतभन्दा बाहेकका विषयहरू चाहिँ कसरी हेर्नु भएको छ? गुणस्तर सुधारको सन्दर्भमा यो विषयमा चाहिँ के छ? जस्तै बजेटै मात्रै हुनुपर्छ भन्ने कुरा भएन नि, होइन? वडा अध्यक्षको हिसाबले गर्ने एउटा अनुगमनका कुराहरू, होइन, छलफलका कुराहरू, अन्तर्क्रियाका कार्यक्रमहरू विभिन्न गर्न सकिन्छ। त्यसमा चाहिँ अलिकति शिक्षाको विषय चाहिँ गहन पनि हुन्छ। भोलि जीवन स्तर परिवर्तन गर्न पनि शिक्षाको आवश्यकता पर्ने भयो, होइन, सुरुदेखि नै। यो कुरालाई चाहिँ कसरी लिनु भएको छ, के छ? मैले पहिले पनि भने सर, कृषिभन्दा पनि स्वास्थ्य र शिक्षा हाम्रो जीवनमा नभई नहुने चिज हो सर। किनभने जबसम्म मान्छेको शिक्षा हुँदैन त्यो मान्छे कुनै विकास हुँदैन। शिक्षा नै विकास, मान्छेको जुन परिवर्तन, जीवनमा परिवर्तन ल्याउने चिज नै हो शिक्षा सर। अनि स्वास्थ्य पनि त्यस्तै हो। हामी स्वस्थै रहनु भने हामी केही गर्न सक्दैनौँ सर। त ती कुरालाई अब गहन गर्दाखेरि के छ भने, अब वडामा त तपाईँलाई म पहिले पनि भने बजेट अनुसारको तपाईँ विगतको वर्षभन्दा यस वर्षको बजेटमा धेरै न्यूनतम देखिएको हुनाले, धेरै कमी आएको हुनाले सर तिनीहरूलाई मैले बराबर तरिकाले थोरै भए पनि सबैलाई दिने गरेछ। र तपाईँले जुन भन्नुभयो नि वडाकै हुनैपर्छ, वडाकै बजेट र यही बजेट हुनुपर्छ भन्ने छैन। त यो कुरालाई सर मैले एकचोटि गाउँपालिकामा पनि कुरा राखेको छु। किनभने हाम्रो चिज भनेको स्वास्थ्य र शिक्षा हो। अब प्रत्येक गाउँमा, मेरो वडामा 5वटा जम्मा स्कुल छन् सर। ती स्कुलहरूलाई कुन तरिकाले हेर्नुपर्छ भन्ने कुरा मैले गाउँपालिकालाई पनि भनिसकेको छ। र त्यो अनुसारले उहाँहरूले अब के भन्नुभएको छ भने, ठिकै छ, तपाईँको वडाको बजेट जति जे हुन्छ तपाईँले उ गर्दै गर्नुहोस्, बाँकी भएका नभएका चिजहरू हामी यहीँबाट चाहिँ पालिकाबाट चाहिँ हेर्ने गर्छौँ भन्ने कुरा भनेछ। र यो कुरालाई म विशेष ध्यान दिनेछु सर, शिक्षा र स्वास्थ्यलाई। शिक्षा र स्वास्थ्यको सन्दर्भमा अब स्वास्थ्यमा जाँदाखेरि भनौँ न, अब स्वास्थ्य चौकी मर्मत तथा घेराबेरा भनेको छ, यो एउटा पाटो भयो। अर्को चाहिँ बिमाको कार्यक्रम तपाईँले समेट्नु भएको छ, होइन? अब तपाईँको वडामा हेऱ्यो भने त गरिबी त निकै छ जस्तो लाग्छ, होइन? अनि यो कार्यक्रमले चाहिँ अब 50जना व्यक्तिलाई समेट्ने भनेर निर्धारण गर्नुभएको छ तपाईँले। 1,75,000 रुपियाँ विनियोजन गर्नु भएको छ। अब के छ त, यसले वडामा भएका सहयोग गर्नै पर्ने खालका जनतालाई चाहिँ समेट्न सक्छ? यस्तो हो सर, यो भनेको त अब म पहिले पनि भने बजेट थोरै भएको हुनाले, किनभने अब यहाँ हाम्रो जुन वार्ड नम्बर 4 मात्रै होइन, सबै वार्डमा को हकमा अब बिमा अनिवार्य हो। हाम्रो नेपाली ध्वज जुन बिमा हाम्रो सरकारले जुन एउटा जुन नीति बनाइदिएको छ बिमा, स्वास्थ्य बिमा कार्यक्रम, अब त्यो यसो छ सर। मैले अब 4 नम्बरमा 85जना किन राखेँ भने बजेट एकदम थोरै थियो सर। मैले यो के गरेँ भने प्रत्येक टोलमा जाने, अति आवश्यक जसलाई हरेकतिर भनेपछि एकदमै विपन्न परिवार, हरेक थोकबाट एकदमै आर्थिकबाट पनि हरेक क्रियाबाट एकदम कमजोरी, बिमारी बढी भइरहने, आर्थिक स्थिति एकदम जिरो हुने मान्छेलाई सर त्यसरी चाहिँ गएर टोलमा टोलकै 2-4जना व्यक्ति, प्रमुख व्यक्तिलाई राख्ने। तपाईँको गाउँमा कति एकदमै विपन्न परिवारका को छन्, एकदमै नहुने त्यस्ता, अब जस्तै कि एउटा गाउँमा 5जना 7जना गरेर सर मैले आफ्नो वार्डलाई त्यसरी चाहिँ एकदमै नहुने मान्छेलाई 50जना गरेर राखेको छु सर। यो अनुमान अब बजेट मन त थियो नि, मन त अब 100जना 200जनालाई पनि गर्दा त हुन्थ्यो सर। यो एकदमै अति आवश्यक कुरा हो। यो पनि अघिकै विषय जस्तो हुन्छ, जो हो प्राप्त गर्ने हकदार उसैमा गयो भने त यसले पनि धेरै काम गर्छ नि। गर्छ। त्यही अनुसारले मैले सर एकदमै स्वास्थ्य, एकदमै आर्थिक स्थिति कमजोर भएकालाई चाहिँ मैले पहिलो प्राथमिकता दिने सर। त्यसको लागि मैले त्यति बजेट छुट्याएको छु सर। अब जस्तै युवा खेलकुदमा खेलकुद सामग्री वितरणदेखि लिएर पूर्ण सरसफाइको कार्यक्रम छ। अब यहाँनिर अलिकति पूर्ण सरसफाइको कार्यक्रम सम्बन्धमा चाहिँ जाउँ न। यो कस्तो कार्यक्रम हो, के सञ्चालन गरिन्छ? यो पूर्ण सरसफाइ भन्नाले तपाईँको जस्तै बजार, जस्तै वडा, हाम्रो जस्तै वडा कार्यालयमै सरसफाइ पर्छ। कुनै बेला त्यस्तै आवश्यक पर्यो भने हामीले सरसफाइको लागि कुनै व्यक्तिलाई नै खटाउन सकिन्छौँ। बजार, मेरो एरियामा एउटा बजार छ कदमगासी बजार भन्ने, पूर्ण सरसफाइ भन्नाले यी कुराहरू सर। सरसफाइको विषयमा जस्तै कल, पानी खाने कल पनि चाहिन्छ सर, सरसफाइमै पर्छ त्यो कुराहरू। अब नहुने चिजहरूको लागि सर आवश्यक पर्यो भने पूर्ण सरसफाइमा पनि हामीले विशेष ध्यान दिने छौँ भन्ने कुरा समेटेर त्यो पूर्ण सरसफाइ राखिदिएको सर। यसमा चाहिँ अलिकति चेतना प्रवाहको कुरा पनि पर्छ, चेतनामा पनि पर्छ सर। अब यसपछि अलिकति तल जाउँ हामी,
जस्तै संस्कृति प्रवर्धन भनिएको छ, पर्व खर्च भनेर विनियोजन गर्नुभएको छ। अब सांस्कृतिक पाटो संस्कृतिको जगेर्ना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ यसको, होइन? यसलाई चाहिँ ध्यान दिन जरुरी पनि छ। अब बजेट त वडाको बजेट अनुसारको अघि भनिहाल्नु भयो अध्यक्षज्यूले, भाँडोमा कति छ त्यही अनुसार नै वितरण गर्ने कुरा भयो, होइन? यसले चाहिँ कस्ता कुराहरूमा हामीले चाहिँ यसलाई चाहिँ खर्च गर्छौँ अथवा कस्ता कुराहरूको संस्कृति प्रवर्धनको विषय चाहिँ कसरी समेट्छौँ? यसरी हो सर, संस्कृतिमा त जस्तै मठ मन्दिर पनि पर्न जान्छ, चाडबाडको त्यो चल्ने हाम्रो जुन आदिवासी जनजातिको जुन चाडपर्व पनि हुन्छन्, बेला बेलामा आउँछन्। अब उहाँहरूको पनि गुनासो के भन्छ भने प्रत्येक वर्ष हामीले एकचोटि हामीले यस्तो यस्तो पर्वहरू कार्यक्रमहरू गर्नेछौँ, त्यसको लागि तपाईँले अलिकति केही पहल गरिदिनुपर्छ भनेर मैले थोरै थोरै राखिदिएको, ताकि उहाँहरूको पनि मनोबल घटेर नजाओस्। किनभने यो पुर्ख्यौली हामी परम्परागतदेखि चलिआएको चिजलाई होइन, पहिचानसँग जोडिएको हुन्छ सर। यो चिजलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि त्यही भएर मैले सर थोरै भए पनि निकालौँ, उहाँहरूलाई पनि यो कुरालाई निरन्तरता दिउँ भनेर मैले थोरै छुट्याएको हो। सांस्कृतिकमा त जस्तै अब तपाईँको अब सार्वजनिक चिजहरूमा, अब मठ मन्दिरहरूमै अब हुन्छ नि अब गुनासो, अब जनता जित्नुभन्दा पहिल्यै मान्छेहरू पहिल्यै भनिसकेका हुन्छन्, तपाईँ जितिसकेपछि मेरो यो मन्दिर बनाइदिनु होला, मेरो यसो काम गरिदिनु होला, यो सार्वजनिक चिज हो, आखिर मेरो एक्लै होइन हामी सम्पूर्णको चिज हो, तपाईँले गरिदिनु तपाईँको नाम रहन्छ भन्ने कुरालाई ख्याल राखेर सर सांस्कृतिक प्रवर्धनमा पनि मैले त्यो कुरालाई अलिकति विशेष दिएको छु सर। अब अध्यक्षज्यू, यो एउटा शीर्षक छ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। अब यो शीर्षकमा त बजेट विनियोजन गर्नै पर्छ भन्ने किसिमको कुराहरू पनि छ, होइन? बाध्यात्मक पनि जस्तो पनि हुन्छ। अब जस्तै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित समुदाय, आदिवासी जनजाति, मधेसी मुस्लिम पिछडा वर्ग, सबै शीर्षकमा तपाईँले प्राविधिक शिक्षा छात्रवृत्ति भनेर महिला तथा बालबालिका लक्षित समूह शीर्षकमा गरेर सबैमा यसमा चाहिँ रकम विनियोजन गर्नुभएको छ। अब धेरै आउने विषय चाहिँ प्रश्न चाहिँ कहाँनिर पनि हुने रहेछ भने जस्तै वर्षैपछि यी शीर्षकमा बजेट विनियोजन छ, सङ्ख्या ठुलै हुन्छ, यो बजेटले कति नै परिवर्तन गरिहाल्छ भन्ने पनि हुँदैन। तर यसको कार्यान्वयन गर्दाखेरि कति प्रभावकारी रह्यो भन्ने पाटोमा चाहिँ गुनासो सुनिन्छ क्या, होइन? अब यसलाई यी कार्यक्रमहरूको प्रभावकारिताको सन्दर्भमा चाहिँ जस्तै अपाङ्गता लक्षित कार्यक्रमले अपाङ्गहरूको जीवन स्तरमा परिवर्तन ल्याउन केही भूमिका चाहिँ निर्वाह गरोस् है भन्ने किसिमको अपाङ्गता भएका व्यक्तिहरूको सवालमा यो शब्द प्रयोग गर्दा पनि, अनि अन्य समुदाय, दलित समुदाय, आदिवासी जनजाति, मधेसी मुस्लिम पिछडा वर्ग, तपाईँको यो वडामा त अझ धेरै यो वर्गका मानिसहरू हुनुहुन्छ, यो समुदायका मानिसहरू हुनुहुन्छ जस्तो लाग्छ। यसलाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ के सोच राखिएको छ? बजेट त छँदैछ, प्रभावकारी भन्दा पनि अब सर बजेट त छ, तपाईँले भन्नुभयो त बजेट अब जुन तरिकाको जुन मेरो वडामा आदिवासी जनजाति, अपाङ्गता, ज्येष्ठ नागरिक, दलित, पिछडा वर्ग जति छन्, जति भन्नुभयो यहाँ त धेरै छन् सर। तर मनमा म अघि नै भने मनमा त धेरै हुन्छ सर। उहाँहरूलाई चाहिँ अरूभन्दा पनि बढी सम्मान हरेक थोकबाट पुरा गरौँ, हरेक उहाँको समस्या पुरा गरौँ। तर गर्ने के सर, मैले त्यही भएर ती ज्येष्ठ नागरिक लगायत पिछडा वर्ग र मुस्लिम वर्गसम्म छ अहिले छुट्याइदिएको। सबैलाई अलिकति मैले सायद फरक त्यहाँ के छ भने सबैलाई मैले बराबर रूपले देखिएको छ। तर मैले क्यालकुलेसन अनुसार जनताको जस्तै आदिवासी, अब मेरो वडामा आदिवासी नै बढी छन्, अब त्यसमा त अब सबैलाई समेट्दा त यतिले के पुग्थ्यो र। तर पनि सर विशेष कसरी हुन्छ, कुन तरिका हुन्छ, हामी यसो माइनिङ गरेर आपसमा सरसल्लाह गरेर हामी आदिवासी जनजातिलाई यसो गर्छौँ। प्रभावकारी कार्यक्रममा आउनु पर्यो भन्ने कुरामा चाहिँ मुख्य कुरा राखेको सर। त्यसरी अब प्रभाव भन्नाले अब आदिवासीको पनि अब ज्येष्ठ नागरिक र अपाङ्गतालाई पनि पहिलेदेखि निरन्तरता चलिआएको छ यी कार्यक्रमहरू। अब यिनीहरूलाई सर अलिकति अब सबल बनाउनलाई अब म त अहिले त्यतिकै एक्लै म त अब सक्दिनँ। यसको लागि सर बजेट पनि चाहिन्छ, हरेक कुराहरू चाहिन्छ, धेरै कुरा अब समस्या छ। हुनसक्छ यसपालि मैले पहिलोचोटि आएँ, मलाई पनि धेरै कुराको अवगत थिएन। हरेक कुराले गर्दाखेरि अब फेरि आउने
अर्को वर्ष 1 वर्षपछि अब गर्दै गर्दा बुझिन्छ। यी कुरालाई सर अहिलेको भन्दा पनि विशेष ध्यान दिने चाहिँ मेरो अर्को वर्ष रहनेछ, किनभने अहिले दिएको बजेटबाटै मैले जे जति गरेछु अब ठिकै गरेछु। अब जनताले कुन तरिकाले बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर मैले भएअनुसारको सर मैले मिलाएर गरिएको छु। सब अल्पसङ्ख्यकलाई त्यस्तै गरेको छु, जस्तै मुस्लिम वर्गलाई पनि थोरै गरिदिएको छु। तपाईँको पिछडा वर्ग, मुस्लिम भन्नाले अब पिछडा वर्ग, तपाईँको अपाङ्गता, ज्येष्ठ नागरिक सबैलाई यसो समेटेर सर थोरै थोरै भए पनि अब त्यही अनुसारले मैले राखिदिएको छु। यो म एक्लै मात्रै होइन, हाम्रो मेरो अब वडा सदस्य लगायत मेरा सचिव सबैजना जस हामी सबै मिलाएर यसो गरेर जाउँ भनेर एउटा हामीले पूर्ण सहमतिबाटै त्यति गरिदिएको। भौतिक पूर्वाधार विकासमा भवन निर्माण तर्फ रकम विनियोजन छ। अब अलिकति मैले यहाँ एउटा जिज्ञासा चाहिँ राख्छु अध्यक्षज्यूलाई, प्रसङ्ग आउँदै गर्दाखेरि अधिकांश मठ मन्दिरहरूको लागि चाहिँ बजेट विनियोजन गरिएको छ, पूर्वाधारतर्फ मठ मन्दिर नै प्राथमिकतामा पर्नुपर्ने कारण के हो? सबभन्दा पहिले त हाम्रो कल्चर, हाम्रो आदिवासी जनजाति समाजमा हामीलाई अरू थोकभन्दा पनि हामीलाई महाराज थान, काली मन्दिर, दुर्गा मन्दिर भनेपछि इत्यादि मन्दिर भएको आदिवासी गाउँमा यो चिज भएको हुनाले नि यसमा अब सबैको गुनासो, जनगुनासो म पहिले पनि भने अरू थोकभन्दा पनि धार्मिक स्थितिमा धार्मिकतिर जाँदाखेरि बढी चाहिँ प्रभावकारी भनेको हाम्रो गाउँमा तपाईँको मठ मन्दिरमा पनि आउँछ। पूर्वाधार विकासमा भवन जस्तै मैले एउटा सत्सङ्ग मन्दिर गर्यो, कसैले जग्गा दियो होला यहाँ चाहिँ यसो निर्माण हुनैपर्छ, जस्तै मैले सत्सङ्ग मन्दिरलाई 3 लाख रुपियाँ राखिदिएको छु। त्यहाँ होला एउटा अब हाम्रो यहीँ आदिवासी पिछडालाई सन्थाल छन्, चर्च मन्दिर भन्ने एउटा छ, उहाँलाई राखिदिएको छु। अब बिस्तारै यो बजेट आउँदै जान्छ, पछि जनताको एकैचोटि त जनताको मन त बुझाउन सकिँदैन। अब बजेट अनुसारको जे भए पनि म थोरै थोरै सबैलाई गरिदिएको छ सर। अब यो हामीले कार्यक्रममा राखिहाल्छौँ कुन शीर्षकमा कति बजेट छ, कहाँ छ भन्ने कुरा होइन। यो सन्दर्भमा कुरा गर्दाखेरि अब विद्युतको कुरा छ, सडक बत्तीको कुरा छ, नवीकरणीय ऊर्जाको विषय पनि छ, खानेपानी संरचना निर्माण भन्ने कुरा पनि छ। अलिकति खानेपानीको विषय चाहिँ जनस्वास्थ्यसँग पनि जोडिने हुनाले खानेपानीको अवस्था के हो र यसबाट हामी के व्यवस्थापन गर्ने, फिल्टरको व्यवस्थापन गर्ने कार्यालयमा भन्ने चाहिँ एउटा आवश्यक भइगयो। खानेपानी पाइप भन्ने कुरा छ, के छ खानेपानी कति विस्तार भएको छ, कति विस्तार गर्नुपर्ने आवश्यकता छ? हाम्रो एरियामा छ सर अहिले, किनभने अब पहिलो कुरा त खानेपानी पनि एकदमै जरुरी भएको हुनाले, किनभने यहाँ हाम्रो गाउँमा जुन टुवेल अहिले त हाम्रो अब गाउँमा घरमा टुवेलै हुन्छ सर। पानी खाने भनेको कल हुन्छ जुन हामी नाला भन्छौँ, कलबाट पेले जुन पानी खान्छौँ। अब कुनै ठाउँमा तपाईँको पानी राम्रो छ र कुनै ठाउँमा आइरनयुक्त, मतलब आइरनले गर्दाखेरि खानै नसक्ने स्थिति पनि छन्। ती कुराहरू तपाईँले जनताको पनि गुनासो के आयो भने तपाईँहरूले अरूभन्दा पनि यसो पानीलाई हेरिदिनु भने हुनु त हो पनि आवश्यक पनि एकदमै अत्यन्त जरुरी देख्यो हुनाले हामीले पाइप जडान अब जस्तै यहाँ भवानीपुरसम्म मेरो छ, यसबाट अब तपाईँको जुन हामीले राखेको कति 3 लाख रुपियाँ होला हो, त्यो बजेटले सर कहाँसम्म ल्याउँछ यो पाइप जडान गरेर जनतासम्म पुर्याउन त भन्ने सोच राखेरै यो काम गरेको हो सर। अन्त्यमा जनतालाई भन्नुपर्ने केही छ यो बजेटको कुरालाई लिएर अथवा कार्यान्वयनको कुरालाई लिएर हैन, प्रभावकारिताको कुरामा पनि उहाँहरूको जनताले आफै पनि अनुगमन गरिरहनु पर्ने, आफ्नो क्षेत्रमा कुन बाटो बन्दैछ, कहाँ के हुँदैछ, कतिको प्रभावकारी बनेको छ, कति गुणस्तरीय छ भन्ने कुराको सन्दर्भमा जनताको खबरदारीले महत्त्वपूर्ण काम गर्छ। यो विषयमा के भन्नु छ? होइन सर, एकदम राम्रो कुरा हो, किनभने म पहिले पनि भने जनता भनेको हामी, म स्पेसल अरूभन्दा पनि स्पेसल फोकस गर्ने मलाई, म लगायत त मेरा सदस्य आफ्नो समझ र स्पेसल फोकस गर्ने मलाई हुन्छ। वडा अध्यक्षले के गर्नुभयो त? वडा अध्यक्षले यसपट्टिको बजेट मेजर गरेर कहाँ कुन ठाउँमा के पुर्याउनु भयो? म त अरूलाई नै जानुपर्छ, मेरो म लगायत मेरा टिम पनि छन्, ठिकै छ, हामी सरसल्लाह गरेर जान्छौँ। तर स्पेसल मलाई के छ भने मैले यसपालि जनतालाई के भन्न चाहन्छु भने जुन आएका बजेटहरू जति छन् सबैलाई मैले बराबर तरिकाले कहाँ के हुन्छ म लगायत मेरा वडा सदस्य लगाएर सम्पूर्ण मिलेर हामीले जुन यो राखेका छौँ यतिमै यसपालि हामी सन्तुष्ट रहौँ र आगामीका दिनमा पालिकासँग प्रदेशसँग कसरी हुन्छ जुधिएर हुन्छ कि अब यो हामीले अलिकति आफ्नो सोर्स लगाइरहे हुन्छ कि कताबाट के हुन्छ जे होस् हामीले भनेर यी अझै हामी वार्डका
लागि धेरै ठुला महत्त्वपूर्ण कामहरू ल्याउने छौँ। अहिलेका जुन जति कामहरू छन् यस कामहरू हुँदै गर्छ र पछि फेरि यो हाम्रो 1 वर्षको बजेट हो, वर्षेनी भइरहन्छ। वर्षपछि पश्चात फेरि अर्को बजेट आउँला, अर्को बजेटमा कसरी हुन्छ, कुन तरिकाले हुन्छ, जनताको जनगुनासो आउँदै गर्छ र त्यसलाई हामी बिस्तारै पुरा गर्दै जानेछौँ। यो कुरोलाई एकदमै सहज रूपमा लिनुपर्छ। हुन्छ अध्यक्षज्यू, अब वडाका बजेट दायरा, त्यहाँभित्रका बाध्यता, कसरी बजेट विनियोजन गरियो, प्राथमिकता निर्धारण गरियो, सबै विषयमा जनतासम्म जानकारी राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि यो अमूल्य आफ्नो समयलाई मध्यनजर राखेर यहाँसम्म आइपुगेर आफ्नो अमूल्य समयलाई मध्यनजर गरी हामीलाई एकदमै यो टाइम दिएर तपाईँहरूले जुन मबाट भएका सबै कुराहरू जनताको समक्षमा ल्याउनलाई चाहिँ जुन टाइम दिनुभएको छ त्यसको लागि तपाईँलाई तपाईँको सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, फेरि आगोमा पनि यस्तै अरू कार्यक्रम पनि आउँदै गर्दा हजुरलाई म जानकारी गराउँदै गर्छु र हजुर आएर यसरी जनताको सम्मानमा मेरो मनमा भएका जिज्ञासाहरू यसो पोखिदिनु होला। यति भन्दै हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस्त, धन्यवाद। आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष फेका प्रसाद गिरीसँग गरिएको यो कुराकानीपछि कार्यक्रममा अब भने चालु आर्थिक वर्षमा गौरीगञ्ज 4 मा वडा स्तरीय योजनाबाट कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। गौरीगञ्ज 4 ले आर्थिक वर्ष 79-80 मा आर्थिक विकास शीर्षकमा 3 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ, जसमा बोरिङ सामग्री अनुदान 20,000 बराबरको 6 जनालाई भनेर 1,20,000, मोटर वितरण 1 HP 80-20 अनुपात भनेर 1,30,000 रुपैयाँ र स्प्रे ट्याङ्की वितरणका लागि भनेर 50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले सामाजिक विकास शीर्षकमा 12,95,000 रुपैयाँ बजेट विनियोजन गरेको छ, जसमा शिक्षातर्फ गौरिया प्रावि मर्मतका लागि 80,000, बगुवा प्रावि मर्मतका लागि 80,000, सरस्वती प्रावि मर्मतका लागि 80,000, राष्ट्रिय प्रावि मर्मतका लागि 80,000, त्यसैगरी भवानी प्रावि मर्मतका लागि 80,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। स्वास्थ्यतर्फ प्राथमिक स्वास्थ्य चौकी मर्मत तथा घेराबेराका लागि 80,000, स्वास्थ्य बिमा कार्यक्रम 50 व्यक्तिका लागि 1,75,000 रुपैयाँ गौरीगञ्ज 4 ले विनियोजन गरेको छ। त्यसैगरी युवा तथा खेलकुद शीर्षकमा खेलकुद सामग्री खरिदका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2079-80 का लागि पूर्ण सरसफाई कार्यक्रमका लागि 50,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। संस्कृति प्रवर्धनतर्फ पर्व खर्च शीर्षकमा 30,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शीर्षकमा प्राविधिक शिक्षा छात्रवृत्ति गत आर्थिक वर्षमा प्राविधिक शिक्षा प्राप्त महिला तथा बालबालिका लक्षित समूह अन्तर्गत 2 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक शीर्षकमा 40,000, अपाङ्गता भएका व्यक्तिहरूका लागि 40,000, दलित समुदायका लागि 40,000, आदिवासी जनजातिका लागि 80,000 र मधेसी मुस्लिम र पिछडा वर्गका लागि 60,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। पूर्वाधार विकास शीर्षकमा 20,80,000 रुपैयाँ बजेट यो आर्थिक वर्षका लागि वडाले विनियोजन गरेको छ, जसमा पञ्चानन्द यादव छेउको अधुरो काली मन्दिर निर्माणका लागि 50,000, नयाँ बजार पूर्व राम जानकी मन्दिर मर्मतका लागि 50,000, जागिरा काली मन्दिर घेराबेरा तथा मर्मतका लागि 1,50,000, त्यसैगरी बाह्रसुद्दी महाराज स्थान ढलाइ तथा घेराबेराका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। आदरणीय श्रोतावृन्द, अन्य सार्वजनिक निर्माण शीर्षकमा वडा स्तरीय मर्मत सम्हारका लागि 1,80,000, बेलडाँगीमा मलामी विश्राम स्थल निर्माणका लागि 3 लाख, झुती झुल्ला कदमगाछी किस्नी खोलामा मलामी विश्राम स्थल निर्माणका लागि 3 लाख, त्यसैगरी सरस्वती प्रावि अगाडिको प्रतीक्षालयमा टिनको छानु व्यवस्था गर्नका लागि 40,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। विद्युत शीर्षकमा सडक बत्ती जडानका लागि 3 लाख, सडक बत्ती मर्मतका लागि 2,20,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। त्यसैगरी नवीकरणीय ऊर्जा
शीर्षकमा सोलर सिस्टम मर्मतका लागि 40,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। खानेपानी संरचना निर्माण शीर्षकमा खानेपानी पाइपका लागि 3 लाख, 4 नम्बर वडा कार्यालयमा फिल्टर व्यवस्था गर्नका लागि 50,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। सुशासन तथा संस्थागत क्षमतातर्फ 3,25,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ, जसमा सुरक्षा निकाय सबलीकरण अन्तर्गत भवानीपुर सीमा प्रहरी चौकी मर्मत कार्यका लागि 50,000, सशस्त्र प्रहरी कार्यालय व्यवस्थापनका लागि 50,000 बजेट विनियोजन गरिएको छ। विकासका लागि सञ्चार सम्बन्धी कार्यक्रमका लागि भनेर वडाले 1,15,000 रुपैयाँ बजेट व्यवस्थापन गरेको छ भने कार्यालय विविध तथा व्यवस्थापन शीर्षकमा 1,10,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी चालु आर्थिक वर्षमा वडा स्तरीय योजनाका लागि 40 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 मा चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट सम्बन्धको जानकारी गराइसकेपछि यो सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको कार्यक्रममा हामीले वडा अध्यक्ष फेका प्रसाद गिरीसँग वडाका योजना तथा प्राथमिकता विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्यौं। त्यसैगरी वडामा कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी पनि प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-86-055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।